of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोना महामारी पछिको अहिलेको अवस्था विश्लेषण गर्ने हो भने मानसिक स्वास्थ्यका समस्या भएका मानिसहरूको सङ्ख्या अहिले बढिरहेको छ। पछिल्लो समय हेरौँ, आत्महत्याका घटना पनि त्यही रूपमा बढिरहेका छन्। विश्वभर नै अहिले चर्चा भइरहेको छ कि मानसिक स्वास्थ्यको सन्दर्भमा राज्य सरकारवाला निकाय र स्वयं जनता सचेत हुनु पर्यो, सजग हुनु पर्यो र केही काम गर्नु पर्यो। किनभने यो अबको दिनमा थप चुनौतीपूर्ण हुँदैछ र यो विषय, यो क्षेत्र अझ महत्त्वपूर्ण हुँदैछ। नेपालमा अहिले के भइरहेको छ यो विषयमा आज हामी चर्चा गर्नेछौँ र विशेष गरेर पछिल्लो समयमा स्वास्थ्य मन्त्रालयले मानसिक स्वास्थ्य सम्बन्धी रणनीति र कार्ययोजना ल्याएको छ। यो ल्याउनको लागि हामीले पनि पटक पटक सकारात्मक दबाब दिइरहेका थियौँ र के भइरहेको छ भनेर स्वास्थ्य मन्त्रालयलाई फलोअप पनि गरिरहेका थियौँ। त्यसको परिणाम स्वरूप पनि स्वास्थ्य मन्त्रालयले यतिखेर मानसिक स्वास्थ्य रणनीति र कार्ययोजना ल्याएको छ। अब त्यो रणनीति र कार्ययोजना सङ्घीय सरकार, प्रदेश सरकार हुँदै स्थानीय तह र समुदायसम्म कसरी कार्यान्वयन हुन्छ, सरकारले मानसिक स्वास्थ्यलाई अब कसरी प्राथमिकतामा राख्दैछ र अब के गर्दैछ, यो विषयमा आज महत्त्वपूर्ण कुराकानी गर्नेछु। मेरो साथमा एकजना महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई म कार्यक्रममा स्वागत गर्दछु। डाक्टर साहब, स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको स्वास्थ्य मन्त्रालयलाई धेरै धेरै धन्यवाद छ र आभार पनि व्यक्त गर्दछु कि तपाईँहरूले गरेको प्रतिबद्धता अनुसार मानसिक स्वास्थ्य रणनीति र कार्ययोजना ल्याउनुभयो। धेरै धेरै धन्यवाद छ तपाईँलाई। थ्याङ्क यू। केही न केही हामीले पनि यो आवाज उठाइरहेका थियौँ, त्यसले पनि तपाईँहरूलाई सहयोग गर्यो होला भन्ने लागेको छ। पक्कै पनि जय सर, यो हजुरसँगै योभन्दा अगाडि अक्टोबर 10 को वर्ल्ड मेन्टल हेल्थ डे भन्दा एक दिन अगाडि हो जस्तो लाग्छ मलाई। अथवा त्यही दिन हामीले एउटा इन्टरभ्यू गरेका थियौँ, विदिन 3 to 6 months आउँछ भनेर हामीले एउटा कमिटमेन्ट जस्तो गरेका थियौँ र प्रोसेसमा थियो। त्यो आएको हुनाले म स्वास्थ्य मन्त्रालयमा काम गरेर र बेसिकली मानसिक रोग विशेषज्ञ भएको नाताले पनि हामीलाई एउटा गौरव चाहिँ फिल भएको छ हजुरहरूले। म अब तपाईँले गरेको अर्को प्रतिबद्धता चाहिँ समाउन चाहन्छु, यतिखेर फलोअप गर्न चाहन्छु कि सँगसँगै तपाईँले फागुनभित्र नै हाम्रो नीति अनुसार, हाम्रो योजना अनुसार र हाम्रो कार्ययोजना अनुसार नै हामी महाशाखा बनाउँछौँ भन्नुभएको थियो तपाईँले। त्योभन्दा अगाडि मन्त्रीज्यूले, तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालले त्यो महाशाखा चाहिँ अहिलेसम्म बनेन छ नि। यसलाई चाहिँ हामीले यो मेन्टल हेल्थलाई चाहिँ महाशाखामा राख्नलाई हामीले विभागमा प्रस्ताव गऱ्यौँ। तर अहिले हाम्रो नयाँ नीतिले चाहिँ हामीले सिडिसी, सेन्टर फर डिजिज कन्ट्रोल भन्ने जुन बनाउँदैछौँ, त्यो बनिसकेपछि त्यसमा चाहिँ यो मानसिक स्वास्थ्य महाशाखा हुन्छ। त्यो बन्न अलिकति ढिलाइ भएको छ। त्यो पनि हामी चैत वैशाखसम्ममा विदिन यो इयरमा हामी त्यो सिडिसी मोडलमा गइसक्छौँ। त्यो गएपछि डेफिनेटली मेन्टल हेल्थको महाशाखा हुन्छ भन्ने मैले आशा गरेको छु। हजुर, भनेपछि अब रोग नियन्त्रण केन्द्र भनेर चाहिँ त्यो बन्ने हो। अर्को प्राधिकरण पनि बनाउँदै हुनुहुन्छ। हजुर, भनेपछि स्वास्थ्य मन्त्रालयमा रहेका संरचनाहरूको अहिले व्यापक परिवर्तन र हेरफेर हुने सम्भावना छ। हजुर, यो गत वर्षको नीतिमा आएको हुनाले हामी त्यही मोडलमा गइरहेछौँ। हजुर, अहिले खैर त्यसमा कसरी जानुहुन्छ म आउँछु। अब सबभन्दा पहिला चाहिँ नि डाक्टर पोखरेललाई म कहाँबाट सुरु गर्छु भनेदेखि सरसर्ती तपाईँहरूले बनाएको रणनीति र कार्ययोजना मैले पनि हेरेँ। अब कतिपय संशोधनका गुन्जायस छन्, रहन्छन्, पछि संशोधन हुँदै जाला। तर अहिले जे छ त्यो आफैमा राम्रो पनि छ। अब सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने, कागज बनाउनु भयो त्यो राम्रो भयो, तर त्यतिले मात्रै त पुग्दैन। अब यसको प्रभावकारी कार्यान्वयन गर्ने योजना चाहिँ तपाईँहरूको के छ, के गर्दै हुनुहुन्छ, कसरी प्रभावकारी कार्यान्वयन गर्नुहुन्छ? सबभन्दा पहिले यो मेन्टल हेल्थ चाहिँ वान अफ द इम्पोर्टेन्ट, अहिलेको अवस्थामा मानसिक स्वास्थ्य चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर सबै स्वास्थ्य कर्मीहरूलाई जानकारी गराएर 63वटा जिल्लामा हामीले यो कार्यक्रम लगिसकेका छौँ। अब असारसम्ममा हामी भ्याएको खण्डमा यो वर्षमा हामी 77वटा जिल्लामा चाहिँ यसलाई पुर्याउँछौँ। त्यो भएपछि हाम्रा तल्लो टेबलमा स्थानीय तहमा काम गर्ने स्वास्थ्यका कर्मचारीले केही न केही मानसिक रोग सम्बन्धी जानकारी पाउनुहुन्छ। उहाँहरूलाई हामीले ट्रेनिङ दिइरहेको छौँ। एउटा 7 days प्याकेज छ। त्यो प्याकेजको 63 जिल्लामा, हजुर 63 जिल्लामा हामीले यो लगिसकेका छौँ। अब हामी त्यसलाई 77 डिस्ट्रिक्टमा लगेर त्यहाँ काम गर्ने, स्थानीय तहमा काम गर्ने स्वास्थ्यका साथीहरूलाई मेन्टल हेल्थको ट्रेनिङ दिएर उहाँहरूले हेर्ने बिरामीमा मेन्टल हेल्थको आइडेन्टिफाई गर्न सक्ने बनाउने हाम्रो उद्देश्य छ। हजुर, अहिले अब तालिमले मात्रै पुग्यो त होइन, त्यो तालिम चाहिँ हामी विशेषज्ञहरूले दिने हुनाले उहाँहरूले त्यसलाई लागू गर्नुभयो कि भएन भनेर हामी अनुगमन पनि जान्छौँ। जस्तै अहिले हामी 49 डिस्ट्रिक्टमा अनुगमन गरिरहेछौँ। 49 देखि 63 बढ्दाखेरि यो 14वटा जिल्लामा यो वर्ष बढेको हो।
अब हामी 63देखि 77वटा जिल्लामा अर्को 14वटामा पनि यही क्वार्टरमा हामी पुर्याउने कोसिसमा छौँ। हजुर, अब त्यो रणनीति र कार्ययोजना अनुसारको बजेट आगामी आर्थिक वर्षमा कति बढ्दैछ, कार्यक्रमहरू नयाँ के हुँदैछन् त? अहिले हामीले दुईटा पाटोबाट हेरेका छौँ। अहिले त लेस देन 1% रहेछ नि त। हेल्थ सेक्टरको हेल्थ सेक्टरलाई 100% मान्ने हो भने लेस देन 1% मात्रै मेन्टल हेल्थमा छ। अहिले हामीले अब नीति योजनामा चाहिँ नयाँ नीति योजनामा मेन्टल हेल्थलाई प्राथमिकतामा राखेर एनसिडी र मेन्टल हेल्थ भनौँ नन कम्युनिकेबल डिजिज र मेन्टल हेल्थलाई एकदमै प्राथमिकतामा राखेर जुन त्यो पहिलेको बजेट थियो त्योभन्दा करिब 100% इन्क्रिज गर्ने हामी सोचमा छौँ। हजुर, 2% भन्दा माथि हुन्छ कम्तीमा 1.5 मेन्टल हेल्थको 1.5 जतिमा पुग्छ कि भन्ने आशा छ। हजुर, र त्यो तपाईँको जे होस् डबल बढ्ने छ। डबल 50% टु 100% हामी इन्क्रिमेन्टको सोचमा छौँ। त्यही आधारको अहिले नीति योजना हामी बनाइरहेका छौँ। हजुर, कार्यक्रम अनि त्यो तालिम दिएर 63 जिल्ला अर्को 14 जिल्ला त्यतिले मात्रै त पुगेन। हजुर, त्यो पुगेन। कार्यक्रम मात्रै गरेर अरू कार्यक्रम के गर्दै हुनुहुन्छ? अब यो चाहिँ एउटा बेसिक कार्यक्रम हो भनेपछि मेन्टल हेल्थलाई हाम्रा स्वास्थ्यकर्मीले पहिले आइडेन्टिफाई त गरिदिनु पऱ्यो नि। यसलाई केही होइन, कोही व्यक्ति चिन्ता गर्यो रुन थाल्यो भनेर स्वास्थ्यकर्मी गयो भने होइन तपाईँ चिन्ता नगर्नुहोस् नरुनुहोस् भनेर सम्झाएर पुग्दैन। हामी सोच के छौँ भने सम्झाएर हुने हो कि भन्ने छ। तर त्यसलाई आइडेन्टिफाई गरेर यो त रोग हो भनेर एउटा चाहिँ स्वास्थ्यकर्मीले भनिदिन सकेर त्यसको उपचार पद्धतिमा त्यो व्यक्तिलाई पठाउन सक्यो भने बल्ल हामी चाहिँ कार्यान्वयनमा गएको जस्तो हुन्छ। एउटा पाटो हो त्यो चाहिँ उपचारकोमा भयो। अर्को चाहिँ हामी प्रिभेन्सन कसरी गर्न सक्छौँ त भनेर पाटोमा जानुपर्छ। प्रिभेन्सनमा जाँदाखेरि चाहिँ यो चिजहरू सुसाइड थट आउने, उदासीनता हुने, एकजना व्यक्ति बहुलाको जस्तो हुने चाहिँ मानसिक रोग हो, यो उपचार गरे निको हुन्छ भनेर जनमानसमा हामीले जबसम्म हामी पुर्याउन सक्दैनौँ तबसम्म मेन्टल हेल्थको अवस्था त्यति माथि आउँछ जस्तो मलाई लाग्दैन। त्यही भएर यसलाई हामी प्रिभेन्टिभ 7 दिनको प्याकेजले मात्रै त यो पुग्दैन। त्यही त के गर्दै हुनुहुन्छ? हामी दुईटै बाटो हेरेर छौँ। एउटा तपाईँले अवेरनेसको कुरामा पनि हामी ध्यान दिइरहेछौँ। हामी हाम्रा जुन अहिले चाहिँ काम तपाईँ अवेरनेसमा ध्यान दिएको भन्नुहुन्छ। अहिले चाहिँ नि स्वास्थ्य मन्त्रालय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र भन्ने छ नि तपाईँहरूको एउटा, त्यसबाट मानसिक स्वास्थ्यको कतिवटा पिएसए बच्छन् भन्नुहोस् त? पब्लिक सर्भिस एनाउन्समेन्ट करिब छैन, त्यो कम छ। म त्यसलाई बनाउनु परेन, बढाउनु पर्यो, त्यसलाई बढाउनु पर्यो। म त्यही भन्दैछु। डाक्टर रोशन पोखरेललाई एउटा संयोग कस्तो छ भनेदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य मन्त्रालयमा अब सचिवको लाइनमा रहेको डाक्टर रोशन पोखरेल स्वास्थ्य मन्त्रालयले पाएको छ। तपाईँले प्रमुख विशेषज्ञ हुनुहुन्छ। यो बेलामा पनि यो देशमा मानसिक स्वास्थ्यको सन्दर्भमा केही भएन भने त तपाईँको हैसियतमाथि र तपाईँको व्यक्तित्वमाथि पनि त प्रश्न लाग्छ। डेफिनेटली मेरो पालोमा नि भएन भने त्यो मेरै कमजोरी हुन्छ। तसर्थ हामी होइन, मलाई खुसी लाग्यो तपाईँकै पालामा कम्तीमा रणनीति आयो, एक्सन प्लान आयो, त्यो जे खाका बन्यो। हुन त स्वास्थ्य मन्त्रालय समग्र मन्त्रालय नै लाग्यो, तर तपाईँ पनि त्यहाँ भएको कारणले पनि यो सम्भव भयो। त्यो खुसीको कुरा हो, खुसीको कुरा होइन। तर अहिलेसम्म तपाईँ जनचेतना भन्नुहुन्छ एउटा पनि पिएसए छैन। केही कमिटमेन्ट गर्नुहुन्छ आज? अब यसमा कमिटमेन्ट भन्दा पनि हामी अझै पनि अरू रोगमै हामी यति केन्द्रित भइरहेछौँ कि हामीले अझै पनि स्वास्थ्य मन्त्रालयले भनौँ अथवा हामी स्वास्थ्यमा काम गर्ने सबैले चाहिँ मेन्टल हेल्थमा अझै पनि हामीले त्यति ध्यान दिन सकिरहेको छैनौँ। यो दिनुपर्ने आवश्यकता हो भनेर यो रणनीति आयो। अबका दिनमा हामी यसमा पक्कै पनि केही न केही काम गर्छौँ भनेर म तपाईँलाई यति भन्न चाहिँ सक्छु। अहिले विश्वभरका नेताहरूले, प्रधानमन्त्रीहरूले, सरकार र मन्त्रीहरूले अहिले यो कोभिड पछाडि मेन्टल हेल्थलाई प्राथमिकतामा राखेका छन्। मैले विनम्रताका साथ यहाँलाई नम्र आरोप लगाउनुपर्छ कि नेपाल सरकारको प्रधानमन्त्रीले कहिलेकाहीँ भन्नुहुन्छ बाँकी नेतृत्व चाहे त्यो ब्युरोक्रेसी तवरमा होस् चाहे पोलिटिकल लिडरसिपमा अझै किन प्राथमिकतामा नराखेको भनेर प्रश्न नि तपाईँहरूलाई। दुईटै चिज पार्ट हुन्छ। एउटा ब्युरोक्रेटले पोलिटिकल कमिटमेन्टलाई फलो गर्ने हो। हामी ब्युरोक्रेटको नाताले पोलिटिकल कमिटमेन्ट फलो गरिरहेछौँ। सामान्य प्रधानमन्त्रीज्यूका बाट आएपछि पनि हामीले मेन्टल हेल्थमा धेरै नै काम गरेको हो। उहाँकै निर्देशनमा पनि काम भइरहेछ। र अहिले हामी कहाँ मान्य मन्त्रीज्यू श्रीमान सज्जीले जुन हामीलाई मेन्टल हेल्थको बारेमा जुन उहाँहरूको इन्ट्रेस्ट छ त्यो डेफिनेटली पहिलेभन्दा बढेको छ। त्यही कारणले अहिले काम भइरहेछै हो। तर जति हुनुपर्ने हो, जहाँसम्म पुग्नुपर्ने हो, जहाँसम्म लैजान्छु भन्ने एउटा मेरो इच्छा आकाङ्क्षा थियो, त्यसमा चाहिँ हामी सकिरहेको छैनौँ। म एकचोटि दोहोऱ्याएर सजिलोसँग बुझ्छु क्या, जस्तो मेन्टल हेल्थको सेवा सुविधा दिने कुराहरूको सन्दर्भमा मलाई करेक्सन गर्नु होला है। एउटा त क्लिनिकल पार्ट होला, अर्को चाहिँ कम्युनिटी लेभलमा पब्लिक हेल्थको सन्दर्भमा अर्को चाहिँ नि अवेरनेस चाहिँ जोडिएको त्यो पार्ट होला होइन त? अस्पतालले दिने सेवा सुविधा क्लिनिकल पार्ट हो, अर्को पब्लिक हेल्थसँग जोडिएको पार्ट होइन। अब एकछिनलाई मानुस् न क्लिनिकल पार्टको मात्रै कुरा गरौँ। अब तपाईँ त विशेषज्ञ भएको कारणले यसको 4-5वटा हुँदो रहेछ के अरे नि त सर्कल, त्यो मलाई बुझाइदिनु होला कि तपाईँ साइकेट्रिक हुनुभयो होइन, अर्को साइकोलोजिस्ट चाहिने होला, अर्को सोसल काउन्सिलर चाहिने होला, वर्कर के भनेर चाहिने होला, अर्को के भन्ने हुन्छ नि त, अकुपेसनल थेरापिस्ट चाहियो, के हुन्छन् एकचोटि दोहोऱ्याएर भनिदिनुहोस् त, आम जनतालाई बुझ्न पनि सजिलो हुन्छ, अरू जुनियरलाई पनि बुझ्न सजिलो हुन्छ। साइकियाट्रिस्ट हो, साइकियाट्रिस्टले चाहिँ औषधि पनि लेख्छ, उसले चाहिँ आइडेन्टिफाई गरिदिन्छ रोगलाई, उपचार पनि गर्छ। एउटा साइकोलोजिस्ट हुनुहुन्छ अथवा साइको सोसल वर्करहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ काउन्सिलिङको पाटोहरूमा बढी हेरिदिनुहुन्छ।
काउन्सिलिङको बाटोमा चाहिँ कोही बिरामी भएर आयो, उसलाई चाहिँ औषधिले मात्रै नभएर काउन्सिलिङ पनि चाहिने हुन्छ। उसको बिहेभियरल मोडिफिकेसन, व्यवहारमा केही परिवर्तन गर्नुपर्ने कुराहरू, त्यसको बारेमा बढी गहन रूपमा चाहिँ उहाँहरूले सहयोग गरिदिनुहुन्छ। सोसल वर्करले चाहिँ यो दुईटाको बिचमा साइकेट्रिक सोसल वर्करले चाहिँ उहाँहरूलाई बिरामीलाई, क्लाइन्टलाई पुर्याउने काम गर्नुहुन्छ। त्यस्तै अकुपेसन थेरापिस्ट हुनुहुन्छ। कुनै पनि एउटा व्यक्ति मानसिक रोगबाट गुज्रिसकेपछि ऊ चाहिँ समाजमा फेरि फर्कनलाई त्यो सामाजिक कार्यकर्ताले र अकुपेसनल थेरापिस्टले उसलाई समाजमा कसरी फर्किने एउटा बाटोमा हेरिदिने भयो भने उसको व्यवहार कसरी चलाउनु त भनेर अकुपेसन के गर्ने त भन्ने त्यो पनि बाटोमा हेरिदिने भयो। त्यति यति कुरा तपाईँको त्यो रणनीति र कार्ययोजनामा पनि रिफ्लेक्ट भएको त देखिन्छ। हजुर, राम्रैसँग नभए नि त्यो छ, केही राखेछौँ हामीले, छ केही छ, सबै छैन राम्रोसँग है, केही छ। तर मेरो प्रश्न के भने डाक्टर पोखरेल तपाईँलाई, अब केन्द्र, प्रदेश र स्थानीय तहसम्म अघि तपाईँले भनेको यो 5वटा कम्पोनेन्ट कार्यान्वयन हुन्छ? अब स्थानीय तहमै हामी 5वटा कम्पोनेन्ट पुऱ्याउन सक्छौँ जस्तो मलाई लाग्दैन अहिले हामी कहाँ HR हाम्रो ह्युमन रिसोर्स अवस्था हेर्दाखेरि। तर हाम्रो अल्टिमेट एम चाहिँ हजुरको विदिन 3 to 5 इयर्समा हामीले 3 इयर्सभित्रमा चाहिँ जिल्ला लेभलमा यो 4वटै कम्पोनेन्ट पुऱ्याउनै पर्ने हुन्छ। जिल्ला अस्पताल जुन अब हामीले 25 देखि 50 बेडको परिकल्पना गरेका छौँ, त्यहाँ चाहिँ एउटा डाक्टर, साइकियाट्रिस्ट डाक्टर पनि पुऱ्याउनु पऱ्यो, साइकोलोजिस्ट पनि पुऱ्याउनु पऱ्यो, सोसल वर्कर पनि चाहियो र अकुपेसनल थेरापिस्ट पनि चाहियो भन्ने एउटा टेन्टेटिभ हाम्रो लङ टर्म प्लान चाहिँ त्यो हो। 3 to 5 इयर्स 3 to 5 इयर्समा है। यो पुग्नै पर्छ। मलाई अघिल्लो हप्ताको अन्तर्वार्तामा तपाईँको मन्त्रालयकै नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले के भन्नुभएको थियो भने आगामी आर्थिक वर्षमै कम्तीमा 200 शय्याभन्दा बढीको क्षमता भएका अस्पतालमा कम्तीमा 10 शय्याको चाहिँ मानसिक स्वास्थ्यको अन्तरङ्ग सेवा हामी दिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। त्यो हो? यो वर्ष चाहिँ हामीले अञ्चल अस्पतालका जुन पुराना हाम्रो अञ्चल अस्पताल थिए अहिले चाहिँ ती सङ्मान छन् र प्रदेश सरकारको प्रादेशिक अस्पताल जुन छ त्यो चाहिँ करिब 100 देखि 200 बेडका अस्पताल छन्। 200 बेडको हस्पिटलमा चाहिँ हामी एउटा साइकियाट्रिस्टको दरबन्दी राखेर त्यहाँ 10 बेड इन्डोर सेवा सुरु गर्छौँ। त्यही त अब मेरो प्रश्न के भने करिब 14वटा 20वटा प्लस माइनस अस्पताल होलान् अहिले अब सङ्घ मार्फत चलेका चाहिँ नि सङ्घको 6वटा 200 भन्दा बढी होइन त। अब ती अस्पतालमा अघि तपाईँले भन्नुभएको 4वटा कम्पोनेन्ट त्यो हुन्छ या हुँदैन? यो वर्ष हुँदैन। त्यो 4वटा कम्पोनेन्ट हामी किन सक्दैनौँ भने हामीको साइकोलोजिस्ट मात्रै के अरे साइकियाट्रिस्ट मात्रै हुन्छ र साइकोलोजिकल सर्भिसेस तपाईँको क्वालिफाइडबाट नभए पनि जुन ट्रेनिङ लिनुभएको छ उहाँहरूबाट चलाउन चाहिँ सक्छौँ। तर तपाईँहरूबाट मेडिकल अफिसरहरूबाट अथवा जुनियर जो हुनुहुन्छ हेल्थ एसिस्टेन्टहरूबाट अथवा भनौँ अरू प्यारामेडिकल। अहिले तपाईँले यो भन्नुभयो कि जस्तो 20वटा अस्पतालमा कम्तीमा एउटा साइकियाट्रिक डाक्टर चाहिँ हुन्छ। यो वर्षको हाम्रो नीति योजनाले अहिले भएको हाम्रो अञ्चल अस्पतालको कन्सेप्टमा हामी साइकियाट्रिस्ट त्यहाँ पठाउने पोस्ट 10 शय्याको अन्तरङ्ग सेवा पनि सुरु हुन्छ सहित 10 बेड होइन। अब त्यसमा चाहिँ तिनीहरूमा नै कुरा गरौँ न। पहिलो साइकोलोजिस्ट अथवा अर्को चाहिँ सोसल वर्कर अथवा मोबिलाइजर के भन्नुहुन्छ, अर्को चाहिँ अकुपेसनल थेरापी कहिलेसम्म भइसक्ला ती? मैले अहिले यता 20वटा अस्पतालको मात्रै कुरा गरेँ। यो 20वटा अस्पतालमा अहिले हामी यो आर्थिक वर्षमा चाहिँ हामी साइकियाट्रिस्ट र साइकोलोजिस्टसम्म जान सक्छौँ कि भन्ने यो आर्थिक वर्षमा साइकोलोजिस्टको पनि म्यान पावर एकदमै कम भएको हुनाले हामीले साइकोलोजिस्ट चाहिँ पाइरहेको छैनौँ। एकदम क्वालिफाइड तपाईँको MA साइकोलोजी गरेर MCH साइकोलोजी गरेर क्वालिफाइड म्यान पावर हामीले पाइसकेका छैनौँ अहिले। अब उहाँहरूको सङ्ख्या बढ्दैछ। अब हाम्रो नयाँ संरचनामा ONM गरेर उहाँहरूको दरबन्दी चाहिँ हामी 200 बेडभन्दा माथिको अस्पतालमा यो वर्षमा राख्ने कोसिस गर्छौँ। र त्यही आधारमा वर्करको नि सोसल वर्कर कतिको छन्? छैनन्, उहाँहरू पनि हुनुहुन्न, क्वालिफाइड हुनुहुन्न। अकुपेसनल थेरापी गराउनेवालाहरू कतिको छन्? त्यो पनि एकदमै कम छ। म एउटा कुरा उद्घोष गरौँ यहाँबाट डाक्टर साहब, हाम्रो दर्शकहरू आम नेपाली जनता हामी यहाँ बेरोजगारी छ देशमा भनिरहेका छौँ, जागिर नपाउने कयौँ छन्। डाक्टर पोखरेल अहिले भन्दै हुनुहुन्छ हाम्रो देशमा साइकियाट्रिक पनि कम भयो, साइकोलोजिस्ट त छँदै छैन, क्लिनिकल साइकोलोजिस्ट भने होला सायद होइन। अनि क्लिनिकल साइकोलोजिस्ट पढ्न चाहनेलाई जबको अपर्च्युनिटी धेरै रहेछ, आउँदो दिनमा हुन्छ भन्ने हामी आशा गर्न सक्छौँ एकदम। किन तपाईँको रणनीति र कार्ययोजना अनुसार त 3 देखि 5 वर्षभित्र जिल्ला अस्पताल 77 जिल्लाका जिल्ला अस्पतालमा यो 4वटा कम्पोनेन्ट सहितको सेवा सुविधा पुर्याउँछु भन्ने छ नि त? डेफिनेटली। त्यो भए चाहिँ अनि आजकै दिनबाट यदि यतातिर इन्ट्रेस्ट हो भने पढ्ने विद्यार्थीले पढे भयो। हजुर, क्लिनिकल साइकोलोजीमा जान सक्नुहुन्छ, साइकोलोजिकल सोसल वर्कर बन्न सक्नुहुन्छ, अकुपेसनल थेरापिस्ट बन्न सक्नुहुन्छ। त्यो भयो भने हामी आगामी सरकारी जागिरै खान पाइयो। 5 वर्षमा सरकारीमा हामी लोकसेवा खोल्छौँ। मान्छे रहेनछन् यसमा, एकदमै कम मान्छे छन्, एकदमै कम मान्छे छन् र उहाँहरू पनि लुक्रेटिभ जहाँ छ त्यहाँ जानुहुन्छ मान्छेहरू। सरकारी हाम्रो पे स्केलको कारणले गर्दा त्योभन्दा डबल पे स्केल बाहिर नै पाउने कारणले गर्दाखेरि पनि हामी कहाँ त्यति म्यान पावर आइरहनु भएको छैन।
त्यता पनि आकर्षित गर्नु पर्यो। डेफिनेटली। अब भनेपछि तपाईँले यो भन्नुभयो आउँदो यही आर्थिक वर्षभित्रमा अब 78-79 को हाम्रो जुन बजेट आउँछ, हाम्रो नीति योजना जुन आउँछ, त्यसमा चाहिँ हाम्रो 200 बेड प्लसको हस्पिटलमा 10 बेड चाहिँ साइकेट्रिक फेसिलिटी हुनै पर्ने भन्ने त्यो अनुसारको गृह कार्य अहिले भइरहेछ। त्यो देख्छौँ हामीले होइन। त्यो डेफिनेटली तपाईँलाई लिएर म फिल्डमा जान्छु नि राख्छ फेरि साउन्ड बजी जग्गी सर तपाईँ म सँगै जाउँला हेरौँला, त्यो डेफिनेटली हुन्छ नि। तपाईँको झापा विराटनगरदेखि लिएर पश्चिमको चाहिँ नि धनगढीसम्म हजुर एकदम डेफिनेटली हामी पुग्छौँ है फिल्डमा। 200 बेडको अस्पतालमा हामी साइकेट्रिक सेवा चाहिँ इन्डोर आउटडोर सहित, हजुर इन्डोर आउटडोर सहित सुरु गर्छौँ साउनपछि। यो खुसी लाग्यो मलाई। होइन यो हामी पनि खुसी छौँ हजुर, यसमा काम गर्ने व्यक्ति हामी पनि खुसी नै छौँ डेफिनेटली। किनभने यो तपाईँ नै भएको यो टाइममा अहिलेकै स्वास्थ्य मन्त्रालयको नेतृत्व जुन छ यही टाइममा यो भयो भनेदेखि मलाई झलझल सम्झिन्छु कि मलाई त्यो लगनखेलको चाहिँ नि डाइरेक्टर साहब डाक्टर मोहन उहाँले भनेको कुरा कि 53,000 रुपियाँ गाडी भाडा तिरेर एम्बुलेन्स भाडा तिरेर रुकुमबाट बिरामी आउँछन्, यहाँ उपचार गर्ने पैसा आउँदैन। त्यसको त अन्त्य होला नि। अब त्यसले अन्त्य गर्छ। मैले पूर्वमा काम गर्दा नि त्यो एकदम फेस गरेँ हो। त्यसमा ताप्लेजुङबाट आउनुहुन्थ्यो, बिचरा एम्बुलेन्स रिजर्भ गरेर आउनुहुन्थ्यो। कोशी अञ्चल अस्पतालमा कोशी अस्पतालमा हामी भर्ना गर्थ्यौँ, उपचार गर्थ्यौँ। उहाँहरूको त्यो ट्राभल कस्ट नै यति धेरै हुन्थ्यो कि त्यसले चाहिँ उहाँहरूको पुरै कम्प्लिट उपचार नै हुने पैसा चाहिँ उहाँहरूको ट्राभल कस्टमै खर्च हुन्छ है। हजुर, यो क्लिनिकल पार्टको कुरा गरिरहेको हामीले। अर्को पब्लिक हेल्थसँग जोडिएको, जनस्वास्थ्यसँग जोडिएको र अवेरनेससँग, समुदायसँग जडमै जहाँ छ नि समस्या, रुटमा स्टिगमा जुन छ नि, अब त्यसको लागि चाहिँ के छ सरकारको सोच? तपाईँ त फेरि त्यो पाटो पनि हेर्नु पर्यो, तपाईँ स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ, के भन्नुहुन्छ? अब यसमा चाहिँ हामीले दुईवटा पाटोबाट हेरेका छौँ। जो साथीहरू चाहिँ यसमा एनजिओ भनौँ, आइएनजिओ भनौँ, जो चाहिँ मेन्टल हेल्थमा काम गरिरहनु भएको छ, हामीले चाहिँ उहाँहरूलाई अब कलेक्टिभली एकै ठाउँमा ल्याएर हामी उहाँहरूले जुन सेन्ट्रलाइज भएर काम गरिरहनु भएको छ त्यसलाई लोकलाइज गर्नुहोस् भनेर भनिरहेको छौँ र विभिन्न ठाउँ छुट्याइन्छौँ। डिसेन्ट्रलाइज, विकेन्द्रीकरण गर्नु पर्यो, समुदायसम्म पुग्नु पर्यो। हजुर, उहाँहरू जुन ठाउँमा पुग्नु भएको छैन, जस्तै हुम्लामा छैन भने सबैजना सुर्खेतमा केन्द्रित भइदिनु भएन। एउटा मान्छे चाहिँ त्यहाँ पनि जानु पऱ्यो, एउटा एनजिओ हुम्लामा पनि पुग्नु पऱ्यो भनेर अब हामीले मेन्टल हेल्थको उसमा चाहिँ अहिलेको हाम्रो कन्सेप्ट के छ भने सबै काम गर्ने एनजिओलाई चाहिँ एक ठाउँमा बोलाएर उहाँहरूलाई हामी सेग्रिगेट गरिदिन्छौँ, उहाँहरूलाई डिसेन्ट्रलाइज गरिदिन्छौँ। यहाँ जानुहोस्, तपाईँ यहाँ काम गर्नुहोस् र हाम्रो रिजल्ट चाहिँ चाहियो भन्नु पर्यो। चाहियो हजुर, हामीलाई त्यो आधारमा चाहिँ एनजिओ मात्रै चलाएर त भएन नि त फेरि। अनि त्यो सेन्ट्रलाइज चलाएर भएन, हजुर आउटकम चाहियो, रिजल्ट चाहियो। सरकारले त्यो कुरामा चाहिँ अभिभावकीय भूमिका अब कतिपय सन्दर्भमा नियन्त्रण गर्ने, कतिपय सन्दर्भमा चाहिँ उनीहरूलाई वातावरण बनाइदिने काम गर्छ। हामी दुइटै चिज, हामी कोअपरेसन पनि गरिदिन्छौँ, हामी कन्ट्रोल पनि गर्छौँ। किन कन्ट्रोल परिणाम आउनको लागि भनौँ न। त्यसपछि उहाँले रिजल्ट हामीलाई दिनु पऱ्यो। उहाँहरूले के काम गर्नुभयो हामीलाई प्रत्येक 3 महिनामा हुन्छ कि प्रत्येक 4 महिनामा हुन्छ कि प्रत्येक 6 महिनामा हुन्छ कि त्यो रिजल्ट हामीलाई प्रेजेन्ट गर्नुपर्छ सेन्टरमा आएर। लोकल लेभल उहाँहरूले आफ्नो प्रेजेन्टेसन गर्नुहुन्छ, लोकल लेभलको हामी त्यही आधारमा इनपुट लिन्छौँ भने उहाँहरूको प्रेजेन्टेसन त्यहाँ चित्त बुझाउनु भएन भने हामी उहाँहरूलाई त्यहाँबाट हटाइ पनि दिन्छौँ। त्यो रूपमा चाहिँ हामी जाँदैछौँ। अर्को संरचनाको कुरा गरिहाल्छु। पहिला सबभन्दा पहिला चाहिँ अघि अलिकति जोड्नु भएको थियो, महाशाखा यसकारण अहिले भएन कि हामी चाहिँ नि सिडिसी मोडल होइन, सेन्टर फर डिजिज कन्ट्रोल भनेको रोग नियन्त्रण केन्द्र भनेर एउटा शक्तिशाली निकाय तपाईँको स्वास्थ्य मन्त्रालय अन्तर्गत हुँदैछ होइन, त्यो अन्तर्गत चाहिँ त्यो विभाग अन्तर्गत यो महाशाखा बन्ने छ। विभागै नरहन सक्छ, यसैले नै हेर्ने हुन सक्छ। यो केन्द्र अन्तर्गत चाहिँ अब के भन्नुभयो, मानसिक स्वास्थ्य महाशाखा रहन्छ भन्नुभयो होइन त? एउटा कुरा भन्छु तपाईँलाई, महाशाखा त बन्छ नि, यो बन्छ, अधिकार सम्पन्न बन्छ नि। अब सिडिसी बनिसकेपछि हामीले त्यही आधारमा महाशाखाको अधिकार, जस्तै अहिले इडिसिडी छ, जस्तै अहिले परिवार कल्याण महाशाखा छ, जस्तै अहिले एचआइभीको छ भनौँ, जस्तै सूचना सञ्चारको छ, त्यसरी नै हामी एउटा मेन्टल हेल्थ महाशाखा एकदम आवश्यक छ र सिडिसीमा हामीले स्रोत साधन जनशक्ति जिम्मेवारी अधिकारको हिसाबले यो चाहिँ फङ्सनेबल हुन्छ या हुँदैन कि नाम मात्रैको हुन्छ कि फङ्सनेबल मोडलमा गइसकेपछि त फङ्सनेबल हुनै पर्यो नि हजुर। हुन्छ, त्यही भएर हामी सिडिसी मोडलमा जान आँटेको। तपाईँको 53 सालको चाहिँ मानसिक स्वास्थ्य नीतिमा महाशाखा बनाउने भनेको थियो हो? थियो। 77 सालसम्म महाशाखा बनेन हो? आज स्वास्थ्य मन्त्रालयको प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले हामीसँग भनिराख्नु भएको छ कि त्यो सिडिसी अन्तर्गत महाशाखा मानसिक स्वास्थ्य बन्ने छ, स्रोत साधन जनशक्ति अनुसार फङ्सनेबल राम्रो काम गर्ने खालको बन्ने छ भन्नुभएको छ। बनेन भने तपाईँलाई राजीनामा गर्नुपर्ने हुन्छ सर। किनभने बनेन भने मैले राजीनामा गर्नुपर्छ, डेफिनेटली हो, गर्नुपर्छ।
तपाईले तपाईको त्यो कार्यनीति नीति योजना कार्ययोजना किन बनाएको भन्दा कार्यान्वयन गर्नको लागि म तपाईलाई एउटा प्रश्न सोध्छु तपाई जोडिनु त हुन्न होला 53 सालमा बनेको नीति अनुसार मानसिक स्वास्थ्य महाशाखा बन्नुपर्ने 77 सालसम्म आउँदाखेरि महाशाखा बनेन यसको जवाफदेही सरकार हुनु पर्दैन पर्यो त्यही भएर अहिले सरकारले त्यो बुझेर अब 77 सालमा भए पनि गर्दैछ भन्ने पनि हेर्न सकिन्छ त्यसरी त्यही त अब पनि बनेन भने त तपाई माथि त व्यक्तिगत रूपमा पनि प्रश्न लाग्नै छ किनभने तपाई मानसिक स्वास्थ्य विशेषज्ञ हो र अर्को स्वास्थ्य मन्त्रालयको अहिले एक्जिस्टिङ चाहिँ नि तपाई प्रमुख विशेषज्ञ हो त्यो चाहिँ बनाउनको लागि पहल गर्नुहुन्छ मैले महाशाखा बनाउनलाई हामीले सिडिसी मोडलमा जाँदा नै मेन्टल हेल्थको महाशाखै भनेर राखेका छौँ यदि सिडिसी पास भयो भने महाशाखा पास हुन्छ हजुर पास हुन्छ अधिकार सम्पन्न अब सिडिसी पास गराउने कुरा क्याबिनेटको भयो त्यो क्याबिनेटलाई छोडिदियो तर त्यो पास भएर रोग नियन्त्रण केन्द्र भन्ने चाहिँ विभाग एउटा इकाइ अथवा जे हो त्यो संयन्त्र आएपछि मानसिक स्वास्थ्य महाशाखा चाहिँ बनिहाल्नेछ त्यो सिडिसी मोडल पास भएको खण्डमा त्यसमा मानसिक महाशाखा पक्कै पनि भन्छ किनभने हामीले त्यो नराखिकन माथि पठाउँदैन यो त अहिले किन मैले यसरी जोड दिइरहेको छु भने डाक्टर पोखरेल फेरि पनि मैले अघि पृष्ठभूमिमा पनि भनेको थिएँ दोहोऱ्याएको कुरा एउटा अध्ययनले त्यो सायद युनिसेफकै हो कि कुनको अध्ययनले के देखाएको रहेछ भन्दाखेरि हाम्रो 80-82% बालबालिका जुन 14 वर्ष मुनिका छन् कुनै न कुनै रूपको चाहिँ हिंसाको पारिवारिक हिंसाकै शिकार घरमा भइरहेको हुँदा रहेछन् अनि मेन्टल हेल्थको प्रब्लम पनि सरसर्ती हेऱ्यो भने त्यो पढाइदेखि स्टेटदेखि उमेरदेखि त्यो 14 वर्षभित्रमा धेरै ठुलो हुँदो रहेछ तर हाम्रा कार्यक्रम त्यता त पुगेकै छैनन् त्यही त अझै पनि हामी भनौँ न अझै पनि हामी सर्वरोगमा यति लिप्त भएर लागिरहेछौँ हजुर हामीले सर्वरोगलाई नै कन्ट्रोल गर्न नसकेका हुनाले हामीले नसर्ने रोगमा त्यति ध्यान दिनै पाएका छैनौँ गत 2-3 वर्षदेखिबाट बल्ल हामी नसर्ने रोगमा हामी केन्द्रित हुँदैछौँ र यो आउटकम पनि तपाईँको यही 2-3 वर्षको आउटकम मात्रै हो जुन मेन्टल हेल्थमा हामी डाक्टर बराल जो हुनुहुन्थ्यो र तपाईँसँगै मैले अघिल्लोचोटि कुरा गर्दा यो अहिले भएको शाखाले त केही गर्नै सक्दैन भन्ने कुरा त तपाईँहरू दुवैजनाको सहमति थियो हजुर त्यो शाखा मात्रै थियो त्यो कुनै महाशाखाको अन्डरमा भएको हुनाले महाशाखाको इम्पोर्टेन्स जेमा भयो त्यो शाखामा त्यति इम्पोर्टेन्ट नहुँदा त शाखाको त्यति काम नहुने भयो भन्ने थियो तपाईँ त मानसिक स्वास्थ्य विशेषज्ञ पनि हुनुहुन्छ कि जस्तो भन्नुहोस् न दैलेखमा आत्महत्याको घटना भयो त्यसरी हजुर बोलेन तपाईँहरूलाई होइन हामी समाचार पढ्छौँ दुःख लाग्छ हजुर अब यो त्यही त यसमा चित्त दुख्छ दुःख लाग्छ हामीले त्यो ठाउँसम्म मान्छे पुर्याउन सकेका छैनौँ अझै भनेर हामी चिन्तित हुन्छौँ हामी साइकियाट्रिक एसोसिएसनले पनि यो कुरा छलफल गर्छौँ कहिलेकाहीँ भइसकेपछि मात्रै हाम्रो एसोसिएसनले अथवा सरकारले पनि ध्यान दिए त हुन्छ तर हुनुभन्दा अगाडिलाई रोक्न सक्ने चाहिँ हामीले अझै पनि काम गरेका छैनौँ त्यो रुटमै गएनौँ क्या हामी उनले किन आफूले जन्माएका सन्तानसहित आत्महत्या गर्नु पर्यो कारण के हो त्यहाँ मानसिक स्वास्थ्य कति जोडिएको छ हिंसा कति जोडिएको छ हामी त्यसमा खालि गरिबी मात्रै जोडिरहेछौँ हिंसा हेरिरहेछौँ तर त्यहाँ मेन्टल इलनेसका कुराहरू पनि हुन सक्छन् अन्य कुराहरू पनि हुन सक्छन् यसको बारेमा हामीले अब त म त नम्र आरोप लगाउँदै छ तपाईँहरूलाई लाउनुहोस् दैलेखमा ती आत्महत्या गरेकी ती महिलाको मृत्युको प्रमुख कारण कोही हो भनेदेखि देशको प्रधानमन्त्री केपी ओली हो सँगसँगै स्वास्थ्य मन्त्रालय हो डाक्टर रोशन पोखरेल पनि हो यो सार्वजनिक दायित्वको विषयमा त्यो संस्थामा म बसेका कारणले त्यसको रेस्पोन्सिबिलिटी मैले पनि लिनै पर्छ स्वास्थ्य मन्त्रालयको र देशकै हाम्रो भनौँ अहिलेको स्वास्थ्य नीतिको कमजोरी मान्नुपर्छ यसलाई किनभने जुन जनताको कोही हुँदैन नि उसको अभिभावक सरकार हो त्यो ऊ किन मरिन् हाम फालेर अब बहस गर्नु पर्दैन पर्यो त्यही भएर त म हजुरको आइरहेको छु त आज यही बहस हो हामीलाई चित्त दुख्या छ हामी चिन्तित छौँ अब यसमा केही गर्नुपर्छ भनेर राज्यले सोच्ने पर्ने दिन आइसक्यो हजुर आज भारतीय जेलबाट 40 वर्ष जेल बसेर आएको चाहिँ काकटभिट्टाका चाहिँ झापाका एकजना नागरिक हेर्नुहोस् त उनको बहिनी पनि मानसिक स्वास्थ्यको समस्या उनलाई पनि स्वास्थ्यको समस्या अहिले बस्ने खाने ठाउँ छैन यद्यपि उच्च अदालतले चाहिँ क्षतिपूर्तिको कुरा गर्यो ती कसरी बाँच्ने अब समाजमा त्यही त राज्य कहाँ छ भनेको कि हाम्रो खोइ गणतन्त्र ती जनतालाई स्वास्थ्य मन्त्रालय कहाँ छ पनि भनेको मैले होइन हामी स्वास्थ्य मन्त्रालय यो चाहिँ मन्त्रालय एउटालाई भन्दा पनि राज्य एज अ होल सबैले हेर्नुपर्ने कुरा हो र मन्त्रालय पनि त्यसको एउटा अङ्ग हो त्यही भएर मैले भनिहालेँ मन्त्रालयको तर्फबाट हामीले गर्न नसक्या भनेर हामीले बुझ्नै पर्छ अब त्यो जुन अहिले आउनु भएको छ हाम्रो शर्माजी उहाँको पनि 40 वर्षदेखिबाट उहाँको उमेर तपाईँको 61 वर्षको हुँदाखेरि पनि उहाँको उमेर हेर्दाखेरि 8-10 वर्षको बच्चाको उमेर छ त्यो 40 इयर्सको मेन्टल यातना जुन उहाँले पाउनुभएको छ त्यसको लागि अब राज्यले के गर्ने भन्ने कुरा त सोच्नु पऱ्यो नि त हामीले अब अन्तिम आएका छौँ डाक्टर साहब हामी तपाईले आज गर्नुभएको प्रतिबद्धता म फेरि एकचोटि तपाईँलाई सम्झाउन चाहन्छु अघिल्लो प्रतिबद्धता तपाईँले एउटा पुरा गर्नुभयो मैले सुरुमै तपाईँलाई धन्यवाद दिएँ हैन मानसिक स्वास्थ्य रणनीति र कार्ययोजना ल्याउनु भयो अहिले कार्यान्वयनमा आएको छ अब
तपाईँले आज गर्नुभएको प्रतिबद्धता चाहिँ यसको प्रभावकारी कार्यान्वयन गरिनेछ एउटा। दोस्रो कुरा, तपाईँले बजेट कम्तीमा पनि अहिले मानसिक स्वास्थ्यमा छुट्याएको बजेटको डबल बजेट चाहिँ हुनेछ। जेठ 15 गते बजेट भाषण हुँदैछ, त्यसपछि छुट्याइएको हुनेछ। त्यसमा हामी बाहिरबाट आउने बजेट पनि एड गर्छौँ। रेड बुकमा डबल चाहिँ हुनेछ होइन। तपाईँले के भन्नुभयो भने यही आर्थिक वर्षभित्रमा अब आउँदो साउनदेखि 200 शय्याभन्दा बढीको अस्पतालमा कम्तीमा साइकेट्रिक सेवा सहितको, विशेषज्ञ सेवा सहितको 10वटा, कम्तीमा 10वटा बेडको चाहिँ अन्तरङ्ग मानसिक स्वास्थ्यको सेवा दिइनेछ होइन त। र यो सिडिसी जुन छ अब रोग नियन्त्रण केन्द्र भनेर, त्यो अन्तर्गत मानसिक स्वास्थ्य महाशाखा बन्नेछ। त्यो चाहिँ अब क्याबिनेटले गर्नु पर्यो, त्यो गरे लगत्तै बन्नेछ। स्रोत साधन जनशक्ति सम्पन्न पर्याप्त सहितको फङ्सनल होइन त। र तपाईँले अन्तिममा भन्नुभएको छ कि आत्महत्यालाई घटाउने सन्दर्भमा हामी काम गर्नेछ। अहिले कति छ दैनिक 16-17 को कतिको छ? 17 जना त्यस्तै आउँछ। 16-17 छ अहिले हामीले। दिगो विकासको लक्ष्य अनुसार हामी झन्डै 14मा झर्नु पर्थ्यो। हजुर अहिलेसम्ममा हाम्रो 2030 मा त 4 2030 सम्म त तपाईँको चाहिँ लेस देन 4 हुनुपर्नेमा हाम्रो त गत वर्षभन्दा पनि बढेको छ नि त अहिले त। अनि अहिले त यो कोभिड पिरियडको कारणले गर्दाखेरि डेफिनेटली संसारभरि नै बढ्यो भनेपछि आगामी वर्षमा यो पनि घट्दै जान्छ। 4 को जुन दिगो विकास लक्ष्य 2030 को छ, 4 भन्दा तल भनेर त्यहाँ हामी मिट गर्नेछौँ। हाम्रो एसडिजी गोल त्यही नै हो, हामी त्यसलाई प्रयत्नरत छौँ। हजुर डाक्टर पोखरेल, मलाई खुसी लाग्यो आज तपाईँसँग कुराकानी भयो। तपाईँ स्वास्थ्य मन्त्रालयको चाहिँ अब प्रमुख विशेषज्ञ हुनुहुन्छ, मानसिक स्वास्थ्य विशेषज्ञ हुनुहुन्छ, तपाईँ प्र्याक्टिसनर पनि हो। यो सबै हिसाबले गर्दाखेरि तपाईँको पालामा मानसिक स्वास्थ्यले कतिको छलाङ मार्छ र तपाईँलाई एउटा फेरि पनि जाँदा जाँदै सम्झाउँछु, विश्वले नै प्राथमिकता अहिले दिइरहेको छ र हाम्रो सरकारले कति प्राथमिकता दिन्छ हेर्नुपर्नेछ। आगामी दिनमा हामी निरन्तर फलोअप गरिराख्छौँ। अहिलेको लागि चाहिँ समय संवाद कुराकानीको लागि म डाक्टर पोखरेललाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, धेरै धन्यवाद। थ्याङ्क यू। Talk of the Town.